यसको मतलब तपाईँहरूलाई पनि ऋण चाहिएको छ, त्यही भएर सायद तपाईँले यहाँ क्लिक गरेर यो भिडियो हेर्दै हुनुहुन्छ होला, होइन त साथीहरू? यस, डेफिनेटली सो लोन हामीलाई चाहिन्छ, ऋण चाहिन्छ विभिन्न काम गर्नका लागि, किनकि अब पैसा कमाएर गर्ने भन्ने सोच्दाखेरि चाहिँ अब त्यो पेन्डिङको पेन्डिङ रहेर हामी जस्ताको तस्तै हुने देखिन्छ। सो केही व्यक्तिहरू रिस्क लिन चाहन्छन्, ब्याङ्कबाट लोन लिन चाहन्छन् र आफ्नो व्यवसाय सुरुवात गर्न चाहन्छन्। तपाईँ पनि लोन लिन चाहनुहुन्छ भने त्यसका प्रक्रियाहरू के छन् र कस्ता कस्ता लोन उपलब्ध छन् नेपालमा, र नेपालमा ब्याङ्कबाट लोन लिएर बिजनेस गर्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो ती तपाईँ हजारौँ नेपाली मजदुरहरू जो धेरै पीडामा छन्, थोरै कमाइमा खुसी छन् र एकदम ऋण लागेको छ घरमा र ऋणले तस नस भएको छ परिवार, उनीहरूको आगमनलाई चाहिँ कुरेर बसिरहेका छन्, होइन? र त्यो केही पैसा कमाएर ऋण तिर्ने, घर बनाउने जुन सपना छ त्यो सपना पुरा गर्नुपर्ने हुन्छ तपाईँहरूले, होइन? र ती मजदुरको लागि चाहिँ यो भिडियो मैले बनाइरहेको छु साथीहरू। ओके, कुराकानी गरौँ ब्याङ्कहरूबाट कसरी। कुनै पनि ब्याङ्कहरूले लोन नदिने भन्ने कुरै छैन, 100% लोन तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ यदि प्रक्रिया पुरा गर्नुभयो भने। एक नम्बर, केका लागि लोन तपाईँहरू स्पष्ट हुनुपर्छ। कृषि फर्म खोल्नका लागि लोन लिँदै हुनुहुन्छ, घर बनाउनका लागि लोन लिँदै हुनुहुन्छ, बिजनेस गर्नका लागि लोन लिँदै हुनुहुन्छ, त्यसै गरी घरेलु उद्योगका लागि लोन लिँदै हुनुहुन्छ, एजुकेसनका लागि लोन लिँदै हुनुहुन्छ, त्यसै गरी तपाईँ भर्खरै विदेशबाट नेपाल जानुभएको छ र केही गर्न चाहनुहुन्छ, तपाईँसँग पैसा छैन लोन लिन चाहनुहुन्छ, पहिला स्पष्ट एउटा केका लागि लोन लिने भनेर तपाईँहरूलाई कृषि फर्मको विषयमा अलिकति कुराकानी गरौँ, है त साथीहरू? सरल कृषि कर्जा नेपालमा निकै नै फेमस रहेको छ, तपाईँहरूले 5% ब्याज दरमा सजिलैसँग ब्याङ्कबाट लोन निकाल्न सक्नुहुनेछ। यसका लागि के गर्ने सुरुदेखि अन्तिमसम्मको प्रक्रिया म भन्छु, भिडियो स्किप नगरिकन हेर्नुहोला, है त साथीहरू? नम्बर वान, तपाईँहरूले सुरुमा एउटा कृषि फर्म दर्ता गर्नुपर्छ, घरेलुमा गर्दा पनि हुन्छ, थोरै पुँजीको छ भने घरेलुमा गर्नुहोस्, मेरो सल्लाह छ घरेलुमै गर्नुहोस् र प्यानमा पनि दर्ता गर्नुहोस्, दुई ठाउँमा दर्ता गर्नुपर्छ, त्यसै गरी नगरपालिकामा पनि दर्ता गर्नुहोस्। तपाईँहरूले यो तिन ठाउँमा तपाईँहरूको दर्ता भइसकेपछि त्यसपछि तपाईँहरूको जुन कृषि फर्म छ त्यो कुन अवस्थामा लानुहुन्छ त्यहाँ एउटा तपाईँहरूको ट्रस्ट निर्माण गर्नुहोस्। जस्तै बाख्रा पाल्दै हुनुहुन्छ भने बाख्राको खोर त बनाउनु पऱ्यो नि यार, होइन? त्यतिकै पैसा लिएर भएन नि, बाख्राको खोर बनाउने हो, रेडी गर्ने हो। त्यसपछि तपाईँसँग पैसा छैन अब भनेदेखि त्यसपछि तपाईँहरूले त्यो सर्टिफिकेट अनि त्यसै गरी तपाईँको त्यो प्रोजेक्टका दुई तिनवटा फोटोहरू, त्यसै गरी तपाईँहरूको केही जग्गा जमिन छ भने धितो स्वरूप ब्याङ्कले माग्छ नै, होइन? त्यो जग्गाको लाल पुर्जा, त्यसै गरी भाडामा लिनुभएको छैन भने भाडाको एग्रिमेन्ट पेपर, यो सबै डकुमेन्ट लिएर तपाईँहरूको नजिकै कुन ब्याङ्क छ त्यो ब्याङ्कको लोन डिपार्टमेन्टमा सिधा गएर मिटिङ गर्नुहोस् म्यानेजरसँग। यो गर्न चाहन्छु, मेरो यो प्रस्ताव हो। नेपाल सरकारको नियमअनुसार 5% ब्याज दरमा ऋण दिने प्रावधान रहेको छ र मलाई पनि त्यो ऋण उपलब्ध गराइदिनुहोस् भनेर तपाईँहरूले आफ्नो डकुमेन्ट पेस गर्नुहोस्। त्यसपछि ब्याङ्कका म्यानेजर अथवा लोन डिपार्टमेन्ट अथवा इन्जिनियर कोही त्यहाँ को मान्छे हुन्छन् तपाईँको प्रोजेक्ट हेर्न जान्छन् र दिन लाग्यो र हो रेली तपाईँ चाहिँ बिजनेस गर्दै हुनुहुन्छ भन्ने ब्याङ्कलाई लाग्यो भने तपाईँको लोन एप्रुभ हुनेछ साथीहरू। यही हो। अब कति प्रकारका हुन्छन् कृषि लोन? नम्बर वान, तपाईँहरूको टर्म लोन। टर्म लोन भनेको साउ ब्याज किस्ता किस्ता बुझाउँदै गरेर 5 वर्षमा सबै गर्नका लागि ब्याङ्कले दिने लोनलाई टर्म लोन भनिन्छ। 5 वर्षको अवधि हुन्छ साथीहरू, साउमा ब्याज गरेर 3-3 महिनामा तपाईँहरूले बुझाउँदै जानुपर्छ र 5 वर्षमा सबै रकम तिर्ने गरी ब्याङ्कले क्यालकुलेसन गरिएको हुन्छ, यसलाई भनिन्छ टर्म लोन। अर्को भन्छ ओभरड्राफ्ट। साथीहरू, ओभरड्राफ्ट भनेको यस्तो लोन हो, तपाईँले जति पैसा युज गर्नुहुन्छ त्यसको ब्याज मात्रै तिर्ने, तर लोन भने तपाईँले एकै वर्षमा तिर्न पर्ने छैन र तपाईँलाई उपयुक्त लागेको समयमा तपाईँहरूको जुन कमाइ हुन्छ कमाइ भइसकेपछि एकैचोटि चाहिँ म लोन तिर्छु भन्न पनि पाउनुहुन्छ। जति पैसा युज गर्नुहुन्छ त्यसको ब्याज तिर्ने हो। 20 लाख रुपियाँ तपाईँले ओभरड्राफ्ट लोन लिनुभयो, त्यसमा 1 लाख रुपियाँ युज गर्नुभयो भने 1 लाखको मात्रै तपाईँहरूले ब्याज तिर्नुपर्छ, 19 लाखको पर्दैन ओभरड्राफ्ट।
र एक एक वर्षमा यो ओडी लोन रिनो गर्नुपर्ने हुन्छ साथीहरू, हैन? मेरो अनुभवले यही भन्छ है। अब ओभरड्राफ्ट लोन ठिक कि टर्म लोन ठिक भन्ने कुरा आफैले छुट्याउनुहोस्, तपाईँलाई के उपयुक्त लाग्छ। त्यही हुन्छ, यदि तपाईँ विदेशबाट फर्किनु भएको छ भने पनि तपाईँलाई 10 लाखसम्म बिना धितो लोन दिने प्रावधान छ। तर कुनै कुनै ब्याङ्कले धितो खोज्छ साथीहरू, यो गफ मात्रै हो नेपालमा, होइन? अब गफ अलिकति बढी छ, तर वास्तवमा लोन लिन चाहिँ अलिकति कठिनै छ र ब्याङ्कले आफ्नो सुरक्षाको लागि धितो माग्छ नै। तर महिला उद्यमी कर्जा भन्ने छ नि, यो पनि एकदमै इजी लोन छ साथीहरू, होइन? यसका लागि पनि तपाईँहरूले प्रक्रिया अगाडि सार्न सक्नुहुन्छ। महिलाहरूको नाममा कुनै कम्पनी दर्ता गरेर लोन लिन चाहनुहुन्छ भने 10 लाखसम्म बिना धितो तपाईँहरूले लोन निकाल्न सक्नुहुन्छ। साथीहरू, कृषि लोन नेपालमा निकै नै फेमस रहेको छ साथीहरू, यसका लागि तपाईँहरूले विभिन्न अनुदान पनि प्राप्त गर्न सक्नुहुन्छ। अनुदान प्राप्त गर्नुहुन्छ तर त्यसलाई तपाईँहरूले तिर्नु पर्दैन, त्यो तपाईँलाई आज बक्सिस, तपाईँको मेहनतलाई राज्यले गरेको कद्दर स्वरूप तपाईँहरूलाई अनुदान पनि दिने चलन छ। र अर्को तपाईँको होम लोन पनि छ, तपाईँको घर बनाउन चाहनुहुन्छ भने त्यो पनि लोन निकाल्न सक्नुहुन्छ। यसका लागि दितोका केही जग्गा जमिनका लाल पुर्जाहरू तपाईँले उपलब्ध गराउनुहोस्, ड्रेस नक्साहरू रेडी गर्नुहोस् र नजिकैको ब्याङ्कमा जानुहोस्, तपाईँहरूलाई लोन प्राप्त हुन्छ नि साथीहरू। हस्त साथीहरू, नेपालमा लोन कसरी लिने, ब्याङ्कहरूबाट लोन लिने प्रक्रियाहरू के छन् आदिबारे सानो जानकारी गराएँ। अन्य धेरै जानकारीहरू छन् यो विषयहरूमा, त्यो विषयको अब पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै म ब्याङ्किङसँग सम्बन्धित विभिन्न जानकारीहरू पनि तपाईँहरूलाई दिँदै जानेछु। र आजलाई चाहिँ यति नै, र जाँदा जाँदै तपाईँलाई लोन चाहिएको छ कि छैन, किन चाहिएको छ, मलाई कमेन्ट बक्समा लेख्नुहोस्। सम्पूर्ण भर्लाको साथीहरू हामी त्यहाँबाट गर्नेछौँ, तपाईँहरूका सम्पूर्ण जिज्ञासाहरू मेटाउनेछौँ, तपाईँहरूका समस्याहरू समाधान गर्न प्रभास टिभी युट्युब च्यानल सदैव तयार छ। प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र 10 जना साथीहरूलाई यो भिडियो सेयर गर्न है साथीहरू, 10 जना साथीहरूलाई सेयर गर्नुहोला है। त यति भन्दै म वसन्त नेपाल आके चाहन्छु, जहाँ जहाँ हुन्छ सुरक्षित रहनु, र विदेशबाट नेपालमा तपाईँले कृषि क्षेत्रमा केही गर्न चाहनुहुन्छ भने, तपाईँसँग पैसा छैन भने, तर म कृषिमा काम गर्छु, बाख्रा पाल्छु, कुखुरा पाल्छु, म गाई पाल्छु, म बङ्गुर पाल्छु, म कुखुरा पाल्छु भन्ने सोचाइ छ भनेदेखि बिना लगानी कृषि फर्म चलाउने एउटा अवसर छ। त्यसका लागि तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस्, कमेन्टमा तपाईँको वाट्सएप नम्बर छोड्नुहोला, म डिटेलमा गफ गर्नेछु। 1 रुपियाँ पनि चाहिँदैन, जस्ट सिधा गरेर काम गरेँ भन्ने वातावरण रहेको छ साथीहरू, यो एउटा सुनौलो अवसर नगुमाउनुहोला। हस्त, टाटा, बाई बाई, सी यु अगेन।